नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। म आज तपाईलाई टिकटक नेपालमा ब्यान भए सँगसँगै हामीले टिकटक नेपालमा चलाउन सकिरहेका छैनौँ र हामीले देख्न सक्छौँ टिकटक चलाउनका लागि धेरै तरिकाहरू हामीले युज गर्न सक्छौँ, तर तपाईहरुले टिकटक चलाउनका लागि त्यो तरिकाहरू युज गर्न जान्नुभएको नहुन सक्छ। हाम्रो टिकटक नेपालमा ब्यान छ, हामीले टिकटक चलाउनु राम्रो होइन र पनि तपाईलाई लाग्छ अब धेरैले टिकटक चलाइरहेका छन्, हामी पनि चलाउँछौँ भन्ने तपाईलाई त्यस्तो लागिरहेको छ भने म तपाईलाई एउटा एकदम सिक्योर तरिकाबाट तपाईलाई टिकटक चलाउन सिकाउँछु। तपाईले यो तरिकालाई युज गरेर टिकटक चलाउन सक्नुहुनेछ। टिकटक चलाउनु नेपालमा अहिले गैर कानुनी हो, हामीले चलाउन मिल्दैन। नचलाउनु राम्रो हो, तर पनि धेरैले चलाइरहेका छन्, म पनि चलाउँछु। तपाईलाई चलाउने इच्छा छ, तपाईलाई चलाउन मन लागिरहेको छ भने तपाईले एउटा सिक्योर तरिकालाई युज गर्न सक्नुहुनेछ। म तपाईलाई सिक्योर तरिका आज तपाईलाई देखाउन जाँदैछु, सिकाउन जाँदैछु। सजिलो छ, तपाईले युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले सबभन्दा पहिला यहाँ टिकटकमा जानुहोला, यहाँ हेर्न सक्नुहुन्छ। म तपाईलाई लाइभ प्रुफ पनि देखाउँछु। म टिकटकमा गएर खोलेँ भने यहाँबाट टिकटक मेरो चलिरहेको छैन। यसरी हामीले टिकटकलाई खोल्दै गयौँ भने तपाईले पनि यस्तो देख्नुहुनेछ, लाइभ चाहिँ चलिरहेको हुन्छ, फोटोहरू चलिरहेको हुन्छ, तर भिडियोहरू चल्दैन। यसरी लाइभहरू मात्र चलिरहेको हुन्छ। तपाईहरुमा पनि यो समस्या हुन सक्छ। यसरी टिकटकमा यस्तो समस्या आइरहेको छ। अब यसरी नचलिसकेपछि हामीले अरु कुनै तरिकालाई युज गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियो रोकिएको छ। अब यही भिडियोलाई म तपाईलाई अहिले चलाएर देखाउँछु। कुनै तरिकाबाट हामीले चलाउन सक्छौँ। त्यसको लागि धेरैले यो तरिकाहरू युज गरिरहेका छन्, तपाईहरुले पनि यो तरिकालाई युज गर्न सक्नुहुनेछ तपाईले चाहनुहुन्छ भने। अब म तपाईलाई त्यसको लागि सबभन्दा पहिला प्ले स्टोरमा लान्छु। आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईले यहाँनेरि अब केही कुराहरू टाइप गर्नुपर्ने हुन्छ। तपाईले यहाँ प्ले स्टोरमा गएर धेरै झन्झट छैन, 111 लेखेर तपाईले यसरी 4 वटा 1 लेखेर सर्च गरिदिनु होला। 4 वटा 1 लेखेर तपाईले जब सर्च गर्नुहुन्छ, तपाईले यहाँनेरि देख्नुहुनेछ एउटा एप्लिकेसन यो रहेको छ। तपाईले 1.1.1+ वर्ब सेफर इन्टरनेट भनेको छ। यो एप्लिकेसन चाहिँ तपाईले यसलाई इन्स्टल गरेर चाहिँ यो एप्लिकेसनलाई युज गर्नुभयो भने यो सेफ रहेको छ। यहाँनेरि यसको 14 पनि देखाएको छ। यो रहेको छ एप्लिकेसन। अब यहाँनेरि यहाँ हेर्न सक्नुहुन्छ 14 रहेको छ। यसलाई खोज्नु होला तपाईले प्ले स्टोरमा 111 4 वटा 1 लेखेर। त्यसपछि यसलाई चाहिँ तपाईले देखिसकेपछि यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। इन्स्टल गरेर तपाईले यो एप्लिकेसनलाई युज गरेर टिकटक चलाउनु भयो भने तपाईहरुको टिकटक सिक्योर रहनेछ, तपाईहरुको नेट सिक्योर रहनेछ। तपाईहरुको यसले चाहिँ कुनै पनि आफ्नो नेटलाई प्राइभेटमा राख्नेछ, मतलब यसरी यो पब्लिक हुन दिने छैन। अरु तपाईहरुको VPN जस्तो छैन, यो एउटा एक प्रकारको VPN नै हो, तर सिक्योर VPN हो। अब तपाईले यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यसरी ओपन देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ ओपन देखाइरहेको छ। अब ओपन भइसकेपछि तपाईले सिधै यसलाई ओपनमा क्लिक गर्न सक्नुहुनेछ। यहाँबाट आफै पनि ओपन हुन्छ। यसरी ओपन भएर चाहिँ तपाईहरुले यहाँनेर ओपन देखाउँछ र तपाईले त्यो ओपनमा टच गर्नुभयो भने तपाईहरु अगाडि भित्र बढ्न सक्नुहुनेछ। म तपाईलाई ब्याकमा लगेर देखाउँछु। इन्स्टल भइसकेपछि यहाँ यस्तो प्रकारको देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ 1.1.1.4 वटा रहेको छ, 11 डट रहेर त्यसपछि 14 रहेको छ यो एप्लिकेसन। यसलाई टच गर्नु होला। टच गरेर चाहिँ तपाईले ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईलाई नेक्स्ट भनेर आउँछ, यो नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि तपाईले यहाँनेरि एक्सेप्ट भनेर आउँछ। अब तपाईले यहाँनेरिबाट यसको टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ। प्राइभेसी सेटिङ्सहरू यसको के रहेको छ तपाईले सबै पढ्न सक्नुहुनेछ, पढ्नु होला। त्यसपछि तपाईले बुझ्नु होला, थप जानकारी दिनु होला। त्यसपछि एक्सेप्टमा यो ठाउँमा टच गरिदिनु होला। एक्सेप्टमा टच गरिसकेपछि अब इन्स्टल VPN प्रोफाइल भनेको छ। अब तपाईले यहाँ टच गरिदिनु भयो भने तपाईहरुको चाहिँ यो प्रोफाइलमा VPN इन्स्टल हुन्छ। त्यसपछि ओकेमा टच गरिदिनु होला। ओकेमा टच गरिसकेपछि अब तपाईहरुले फेरि पनि एकचोटि ओकेमा टच गरिदिनु होला। त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको VPN जस्तै यो एउटा एकदम सजिलो र छिटो तरिकाको यो VPN हो। अब यसलाई तपाईले यतातिर सार्दिनु भयो भने यहाँ कनेक्टिङ हुन थाल्छ। यो वार्प लेखेको छ, यो कनेक्टिङ हुन थाल्छ र कनेक्ट हुन्छ। त्यसपछि तपाईले यसलाई चलाउन सक्नुहुनेछ। यो कनेक्टेड भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। एकैछिन वेट गरिसकेपछि योर इन्टरनेट इज प्राइभेट भनेको छ। प्राइभेट तरिकाबाट तपाईहरुको कनेक्ट भएको छ। अब यो तपाईहरुको प्राइभेट रहनेछ, सिक्योर रहनेछ। यसले चाहिँ अरु कुनै पनि डाटाहरू लिक आउट गर्ने छैन। अब त्यति गरेर तपाईले टिकटकलाई फेरि खोल्नु भयो भने अब यहाँ हेर्न सक्नुहुन्छ अघि रोकिएको भिडियो थियो यो, अहिले यो भिडियो चलिरहेको छ। तपाईहरुले देख्न सक्दै हुनुहुन्छ। यहाँ मैले अघि सार्दै जाँदाखेरि रोकिरहेको भिडियोलाई
अहिले यो मैले यो एप्लिकेसनलाई युज गर्ने बित्तिकै सबै भिडियोहरू फोटोहरू लाइभहरू सबै चल्नेछन्। तपाईँले सबै भिडियोहरू अपलोड गर्न पनि सक्नुहुनेछ। तपाईँले सजिलो तरिकाबाट पहिलाको जस्तै टिकटक चलाउन सक्नुहुनेछ। यो तरिकालाई अरू सबै धेरैजनाले युज पनि गर्दै हुनुहुन्छ। यस्तो तरिकाबाट तपाईँले पनि टिकटक चलाउन सक्नुहुन्छ यदि तपाईँहरू चाहनुहुन्छ भने। तर तपाईँहरू टिकटक चलाउन चाहनुहुँदैन, तपाईँहरू यसलाई गैर कानुनी मान्नुहुन्छ, नेपाल सरकारले टिकटक ब्यान गरेको छ, चलाउन चाहदिनँ भन्नुहुन्छ भने पनि तपाईँले नचलाउन सक्नुहुनेछ। अब यो एप्लिकेसनलाई तपाईँले यसरी अन गरिसकेपछि अफ गर्नका लागि तपाईँले फेरि त्यही एप्लिकेसनमा जानुहोला। एप्लिकेसनमा गएर यतापट्टि सारिदिनुहोला यसलाई। त्यसपछि तपाईँले यो तल्लो अप्सन अन्टिल आई टर्न यसपट्टि देख्नु, यतापट्टि सार्नुहोला। त्यसपछि यो तलतिर तपाईँले अन्टिल आई टर्न इट ब्याक अन भनेको छ, यसलाई टच गरिदिनु होला सबभन्दा लास्टकोमा। यस्तो आइसकेपछि तपाईँले यसमा लास्टकोमा टच गरिसकेपछि तपाईँहरूको नेट अफ यो अफ हुन्छ भिपिएन। त्यसपछि तपाईँहरूको फेरि बन्द हुन्छ, टिकटक चल्ने छैन। तपाईँले यसलाई सिक्योर राख्नका लागि यसरी आफूले अन अफ चाहिएको बेलामा अन अफ गर्न सक्नुहुनेछ र टिकटक चलाउन सक्नुहुन्छ। जति बेला चाहिन्छ त्यति बेला तपाईँले यसलाई युज गर्नुहोला र चलाउनुहोला टिकटकहरू। त्यसपछि फेरि बन्द गरेर राख्न सक्नुहुनेछ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै भिडियोहरूको साथमा आउनेछु। हस्त, धन्यवाद। जय नेपाल।